तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म यो नेपालीमा यसो रे बाई भनेर जुन सुनाउने काम हुन्छ, यसो अरे आफूलाई स्योर थाहा छैन तर कसैबाट सुनेको, हियर से कसैबाट सुनेर भनेको, कसैलाई सुनेर भनेको, हियर से अर्थात् सुनेर भनेको भन्दाखेरि कसरी भन्नुपर्छ, रे यसो अरे भनेर कसैले कसैलाई सुनाइरहन्छौँ हामी। र त्यो कसरी भनिन्छ त अङ्ग्रेजीमा भनेर हामी आज त्यो पढ्न गइरहेका छौँ। र यो युनिट 15 को क्लास 12 को अर्थात् क्लास 12 को युनिट 15 मा रहेको छ हियर से। यो सपोज टु को प्रयोग हो। यसलाई म नेपालीमा पनि र इङ्ग्लिसमा पनि भन्न गइरहेको छु। त हामी लागौँ। त क्वेशन्स कसरी सोध्छ 12 क्लासमा भन्दा चेन्ज द फलोइङ रिमार्क्स युजिङ सपोज टु भन्छ। तल दिएका प्रश्नहरूलाई सपोज टुमा बदल्नुहोस् भनेर भन्छ। अब यहाँ एउटा इक्जाम्पल हेरौँ। पिपुल से द्याट, मान्छेहरू भन्छन् कि रबिता ह्याज गिभन बर्थ टु अ बेबी इन अमेरिका। मान्छेहरू भन्छन् कि रबिताले अमेरिकामा एउटा बच्चाको जन्म दिएकी छे अथवा बच्चा जन्माएकी छे। अरे भन्ने पनि यसमा हुन्छ। मान्छे भन्छन् कि भन्ने पनि भयो। अर्थात् हामीले नेपालीमा त्यसलाई कसरी भन्न सक्छौँ भने रबिताले अमेरिकामा बच्चा जन्माएकी छ रे। यसरी रे भन्दाखेरि हामीले पिपुल से द्याट रबिता ह्याज गिभन बर्थ टु अ बेबी इन अमेरिका भनेर भन्न सक्छौँ। अब यही कुरालाई अर्को स्ट्रक्चरमा के भन्न सक्छौँ भन्दा रबिता इज सपोज टु ह्याभ गिभन बर्थ टु अ बेबी इन अमेरिका। यहाँ इन अमेरिका छुटेको छ, त्यसलाई हामी थप्न सक्छौँ। रबिता इज सपोज टु ह्याभ गिभन बर्थ टु अ बेबी इन अमेरिका। अमेरिकामा रबिताले बच्चाको जन्म दिएकी छ। रबिताले अमेरिकामा बच्चा जन्माएकी छ रे भन्ने यो दुवै पिपुल से द्याटबाट सुरु भएकोले पनि त्यही कुरा भन्दछ। र रबिता इज सपोज टु ह्याभ, सपोज टुले पनि के गरिरहेछ, त्यही कुरा नै भनिरहेको छ। पिपुल से द्याट रबिता ह्याज गिभन बर्थ टु अ बेबी इन अमेरिका लाई सपोज टुमा बदल्दाखेरि चाहिँ हामीले कसरी बदल्नुपर्छ त भन्दा रबिता इज सपोज टु ह्याभ गिभन बर्थ टु अ बेबी इन अमेरिका भनेर हामीले बदल्छौँ। अब यसलाई कसरी बदल्ने राम्रोसँग हामी हेरौँ कि पिपुल से द्याट जुन अगाडिको यो जुन भाग छ रबिता अर्थात् सब्जेक्ट सुरु भएको जुन अर्को सेन्टेन्सको सब्जेक्ट सुरु हुनुभन्दा अगाडिको भाग पिपुल से द्याट छ, त्यसलाई हामी हटाउँछौँ। त्यसलाई हटाउनुपर्छ र रबिताबाट सुरु गर्नुपर्छ। हामीले यहाँ तपाईहरुले यहाँ देखिरहनु भएको छ यो सूत्रमा रबिता के हो त सब्जेक्ट हो। रबिता यो कर्सरमा हेरिरहनु होला। रबिता भनेको के हो त सब्जेक्ट हो। र अनि त्यसपछि यो सब्जेक्ट पछि यहाँनिर ह्याजतिर हेर्न जाने होइन। यता रबिता पछि ह्याज छ भनेर ह्याजतिर हेर्न जाने होइन। कहाँ हेर्नुपर्छ भन्दाखेरि यहाँ सूत्रमा हेर्नुपर्छ इज एम आर। त रबिता पछि के राख्नुपर्ने रहेछ अथवा सब्जेक्ट पछि के राख्नुपर्छ, इज एमआर मध्ये एउटा राख्नुपर्छ। त इज एमआर मध्ये रबिताको लागि त इज सुटेबल हुन्छ, त्यसैले रबिता इज त्यस कारण राखेको। अब त्यसपछि सपोज टु राख्नुपर्छ। सूत्रले सपोज टु राख्न भनेको छ। हामीले त क्वेसनतिर हेर्न जाने होइन। कहाँ हेर्ने हो भन्दा सूत्रलाई याद गरौँ। सपोज टु राख्ने हो। त्यसपछि सपोज टु राख्ने। अब सपोज टु राखिसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ सूत्रमा तपाईहरु हेर्नुहोस्, कुनैमा बी राख्नुपर्ने हुन्छ, कुनैमा भवन राख्नुपर्ने हुन्छ, कुनैमा ह्याभ प्लस भर्ब थर्ड राख्नुपर्ने हुन्छ, कुनैमा ह्याभ बिन राख्नुपर्ने हुन्छ। त हामीले यहाँनिर किन ह्याभ प्लस भर्ब थर्ड अर्थात् यो तेस्रो ह्याभ प्लस भर्ब थर्ड राखेका हौँ त? यहाँनिर सपोज टु पछि ह्याभ प्लस भर्ब थर्ड किन राखेको हौँ भन्दाखेरि त यहाँ ह्याज गिभन छ नि, यहाँ माथि क्वेसनमा ह्याज गिभन भएकोले। यहाँ तपाईहरु ब्र्याकेटमा हेर्नुहोस् त, यहाँनिर यो मैले कर्सर चलाइरहेको ठाउँमा हेर्नुहोस् त भर्ब थर्ड भनेको छ नि। भर्ब टु अथवा भर्ब थर्ड क्वेसनमा आयो भने भर्ब थर्ड कुन प्रकारले आउँछ, ह्याज ए प्लस भर्ब थर्ड भएर आउँछ र ह्याड प्लस भर्ब थर्ड भएर आउँछ। भर्ब टु र भर्ब थर्ड भएर यदि क्वेसन आएको छ भने हामीले के गर्नुपर्ने रहेछ, यता हेर्नुहोस् त ह्याभ प्लस भर्ब थर्ड गर्नुपर्छ भनेर यहाँ सूत्रमा देखाएको छ। त्यसकारण हामीले के गरेको सपोज टु पछि चाहिँ ह्याभ प्लस भर्ब थर्ड बनाएको। अर्थात् ह्याभ त ह्याभ भइहाल्यो यो सूत्र अनुसार। अब यो गिभनको भर्ब थर्ड के हो त गिभन नै हो, त्यसैले ह्याभ गिभन। त्यसपछि बाँकी रहेको सारेको बर्थ टु अ बेबी इन अमेरिका सारेको हो, त्यसैले बर्थ टु अ बेबी इन अमेरिका। त
र यो सूत्र बुझ्न एकदम जरुरी छ। जब तपाईँ एकपटक सूत्र बुझ्नुहुन्छ तब सबै एकदमै राम्रो तरिकाले हामी बनाउन सक्छौँ सपोज टुको सेन्टेन्सहरू। दुईटै पिपुल से द्याटबाट सुरु भए पनि सपोज टुबाट लेखे पनि यसको अर्थ चाहिँ एउटै हो, रे भन्ने अर्थ। त यो दुई किसिमको स्ट्रक्चर भयो। त यहाँ हामीले याद गर्नुपर्ने कुरा के हो भने यो सूत्र सपोज टुमा हामीले यसलाई बदल्दैछौँ भने सेन्टेन्सलाई सब्जेक्ट प्लस इजेएमआर प्लस सपोज टु प्लस के गर्ने हो, यदि क्वेसनमा इजेएमआर आएको छ भने, क्वेसन भनेको यो रविता पछि ह्याज आएको छ नि, यहाँ इजेएमआर आएको भए के हुन्थ्यो, यहाँनिर हामीले बी लाउनु पर्थ्यो सपोज टु पछि आन्सरमा। सपोज टु पछि यहाँ हामीले के लाछौँ, ह्याभ गिभन लाछौँ। तर यदि रविता ह्याज भन्ने ठाउँमा इज एमआर मध्ये एउटा भएको भए के लाउँथ्यौँ, यहाँनिर सपोज टु पछि के लाउँथ्यौँ, यहाँनिर बी लाउँथ्यौँ, ह्याभ भएको ठाउँमा बी लाउँथ्यौँ, अनि त्यसपछि बाँकी सार दिन्थ्यौँ। त्यस्तै गरी यदि यो ह्याज गिभन भएको ठाउँमा भवन अथवा भफाबा आएको भए हामी के लाउँछौँ, भवन राख्छौँ आन्सरमा। त्यस्तै गरेर भब थर्ड अथवा भब टू आउँदाखेरि के गर्छौँ, ह्याज गिभन के हो, भब थर्ड भएर आएको हो। प्रेजेन्ट पर्फेक्ट अथवा पास्ट पर्फेक्ट अथवा सिम्पल पास्ट भएर आउँदाखेरि, अथवा हामीले यसलाई सर्टकटमा हामी के भन्न सक्छौँ, भब टू अथवा भब थर्ड भएर आउँदाखेरि हामी ह्याभ प्लस भब थर्ड बनाउँछौँ। त्यसैले यहाँ के गरेको हो त, सपोज टु पछि के गरेको हो, यहाँनिर ह्याभ प्लस भब थर्ड लेखेका हौँ। त्यस्तै गरी अब ह्याभ बिन कस्तो बेलामा हुने भन्दाखेरि यदि क्वेसनमा वाज वेयर छ भने, यदि क्वेसनमा यो ह्याज गिभन भन्ने ठाउँमा वाज अथवा वेयर भएर बाँकी केही छ भने, वाज अथवा वेयर यहाँनिर भएको भए के गर्नुपर्छ, त्यस्तो बेलामा यो ह्याभ गिभन भएको ठाउँमा के हुन्छ, ह्याभ बिन हुन्छ, बाँकी सार दिनुपर्छ। फेरि बाँकी क्वेसनमा जे छ त्यही नै सार्ने हो। अब हामी यसलाई बिस्तारै हेर्छौँ। यहाँनिर एउटा पिक्चर्स पनि यहाँ दिएको छ कि रविताले अमेरिकामा छोरो जन्माएकी छ अरे भन्नको लागि यहाँनिर एउटा पिक्चर पनि यहाँ दिएको छ, यसलाई हेर्नु होला। यहाँ हेरौँ, अपारेन्टली इलाफेन्ट्स ह्याभ भेरी लङ मेमोरिज। यसले नेपालीमा के भन्छ भन्दाखेरि त हात्तीहरूको लामो समयसम्म सम्झन शक्ति हुन्छ रे, स्योर नभइकन रे भनेको यो। मान्छेहरू त्यसै भन्छन् भन्ने खालको कुरा हो यो। हात्तीको त लामो समयसम्म मेमोरी हुन्छ रे भनेको यो हियरसे अर्थात् सुनेको कुरा भनेको। त यसलाई अब हामीले सपोज टुले बनाउँदा के हुन्छ त, मैले अन्डरलाइन जहाँ गरेको छु त्यो अन्डरलाइन गरेकोलाई हटाउनुपर्छ, पिपुल सेलाई पनि हटाउने। एक नम्बरकोमा के छ त्यहाँनिर अपारेन्टली छ, अपारेन्टलीलाई यो अपारेन्टलीलाई हटाउने र कहाँबाट सुरु गर्ने, इलाफेन्ट्सबाट सुरु गर्ने। अनि हामीले इलाफेन्ट्स लेख्नुपर्छ। यहाँ तपाईँहरूले कहिले काहीँ के गर्नुहुन्छ, यो इलाफेन्ट्सबाट सुरु गर्दाखेरि यहाँ क्वेसनमा स्मल लेटर छ अनि यहाँ स्मल लेटरबाटै सुरु गर्नुहुन्छ, यो पनि गलत भयो। सानो सानो कुरा मिस्टेक हुन्छ यसमा, त्यो कुरा ख्याल गर्नुपर्छ। अब सूत्रमा इलाफेन्ट्स पछि यहाँनिर के छ त, सब्जेक्ट भनेको के भयो, इलाफेन्ट्स भयो। अनि इलाफेन्ट्समा के लाग्छ, आर लाग्छ, यहाँ आर छ, उता क्वेसनतिर हेर्नतिर जाने होइन। त्यसपछि के लगाउनुपर्छ, यहाँनिर क्वेसनलाई हेर्ने, सपोज टु लगाउनुपर्छ। त्यसैले इलाफेन्ट्स आर सपोज टु भएको भयो। अब ह्याभ भनेको के हो, यहाँनिर भवनको रूपमा आएको छ। यदि भवन भयो, यहाँनिर हेर्नु त कोही स्ट्रक्चरमा भवन भयो भने के गर्नुपर्छ, भवन नै राख्नुपर्छ। त्यसैले ह्याभको ठाउँमा ह्याभै राखेको अनि बाँकी सारेको। ह्याभ भेरी लङ मेमोरिज अर्थात् यसलाई भन्दाखेरि इलाफेन्ट्स आर सपोज टु ह्याभ भेरी लङ मेमोरिज। इलाफेन्टको चाहिँ लामो समयसम्म सम्झने शक्ति हुन्छ रे भनेको, यो पनि रे नै भनेको हो। अब 2 नम्बरमा हेरौँ, पिपुल से इट इज अनलक्की टु वक अन्डर अ ल्याडर। मान्छेहरू के भन्छन् भन्दाखेरि त यो भर्याङ मुनि हिँड्नु भनेको चाहिँ अनलकी हो। भर्याङ मुनिबाट हिँड्नु भनेको चाहिँ अनलकी हो अर्थात् चाहिँ अभागी हो, भर्याङ मुनिबाट हिँड्नु हुँदैन भन्ने खालको एउटा चाहिँ कथन छ, एउटा भनाइ छ। त यसलाई अर्को तरिकाले भन्दा के हुन्छ, इट इज सपोज टु बी अनलकी टु वक अन्डर अ ल्याडर। अब यहाँनिर सपोज टु बी कसरी आयो यहाँ हेरौँ। अब पिपुल सेलाई के गर्नुपर्छ, अघि नै हामीले भने जस्तो अगाडिका अपारेन्टली, पिपुल से द्याट, पिपुल से जस्ता कुराहरूलाई हामीले डिलिट गर्ने अर्थात् हटाउने एन्सर लेख्दाखेरि। अनि त्यसपछि यहाँनिर से पछि यता के छ, इट छ, इटबाट सुरु गरौँ। इट पछि के लेख्नुपर्छ, यहाँ इज भएकोले यहाँ इज आएको होइन, यहाँ इट पछि इज आउनको कारण के हो, सूत्र हो। सब्जेक्टमा के
इट लेख्यौँ। अब यहाँनिर इजेमारमध्ये एउटा लेख्नु पर्छ भनेको छ, त्यसैले इटको लागि हामीले इज ल्यायौँ। त्यसकारण अब यसपछि सपोज टु छ, सूत्रमा के छ, सपोज टु छ, स्ट्रक्चरमा सपोज टु छ, त्यसले सपोज टु ल्याएको हो। अनि त्यसपछि हामीले यहाँ बी राखेका छौँ नि, यहाँ बी अनलकी राखेका छौँ। बी किन आएको भन्दाखेरि त यहाँ इज छ, क्वेसन्समा के छ, इज छ। यहाँ हेरौँ, सूत्रमा हेरौँ, यदि क्वेसनमा इजेएमआर छ भने हामीले के गर्नुपर्छ त, त्यसलाई बी राख्नुपर्छ, बी बनाउनुपर्छ, बी ल्याउनुपर्छ। इजको ठाउँमा के राख्नुपर्छ, बी, इजेएमआरको ठाउँमा बी। त्यसपछि बाँकी सार दिएको छ, अनलकी टु वक अन्डर अ ल्याडर। यो पनि के हो त भन्दाखेरि इट इज सपोज टु बी अनलकी टु वक अन्डर अ ल्याडर भनेको ल्याडर अर्थात् चाहिँ भर्याङ मुनिबाट हिँड्नु नराम्रो हो रे, अनलकी हो रे भन्ने खालको यो हियर्से रे भनेको। अब म नेपालीबाट पनि अलिकति केही कुरा यहाँ भन्न चाहन्छु। यदि इजेएमआर सब्जेक्ट प्लस इजेएमआर सपोज टु बी, त्यसपछि बाँकी रहेका कुराहरू छन्, अब्जेक्टहरू छन् भने छन् रे, यस्तो अरे भन्ने हुन्छ भने यदि ह्याभ प्लस भर्ब थर्ड सब्जेक्ट प्लस इजेएमआर प्लस सपोज टु, सब्जेक्ट प्लस इजेएमआर प्लस सपोज टु प्लस ह्याभ प्लस भर्ब थर्ड छ भने चाहिँ एको एकारे भन्ने खालको अर्थ लाग्छ, एको प्रत्यय लाग्छ त्यसमा नेपालीमा। म यसमा उदाहरण सहित म यहाँ तल देखाउन चाहन्छु बिस्तारै। अब त्यस्तै छ 3 नम्बरमा, दे से देयर इज अ मोनस्टर इन अ लोकनेस। मान्छेहरू भन्छन् त्यो लोकनेसमा चाहिँ के छ भन्दाखेरि मोनस्टर छ अरे, अर्थात् दैत्य छ अरे। रे सियो थाहा छैन, अरूले भनेको सुनेको, त्यसैले रे। दे से देयर इज अ मोनस्टर इन अ लोकनेस, लोकनेसमा राक्षस छ अरे भनेर भनेको छ। त्यसलाई अर्को सपोज टुले भन्दा कसरी बनाउनु पर्यो भन्दाखेरि देशलाई हटाइदिने, देयरबाट सुरु गर्ने। अब देयर यहाँ सब्जेक्ट भयो, देयरसँग हामीले के लगाउनुपर्छ, यहाँ सूत्रमा भएको इज लगाउनुपर्छ। यहाँ देयर पछि यहाँ प्रश्नमा क्वेसनमा इज भएर इज लगाएको होइन, उहाँ सब्जेक्टमा देयर हो, अनि त्यसपछि इजेएमआर मध्ये एउटा लगाउनुपर्छ, अनि त्यसपछि देयरको लागि इज लाग्छ यहाँनिर, त्यस कारणले गर्दाखेरि इज लगाएको हो। त्यसपछि के लगाउनुपर्छ सूत्रअनुसार, सपोज टु। त्यसपछि यहाँ बी किन आयो, कहाँबाट आयो, सबैमा बी लगाउने चलन छ। कतिपय विद्यार्थीहरू भाइ बहिनीहरूले के गर्नुहुन्छ भने सपोज टु पछि जहाँसुकै बी बी राखिदिने होइन, क्वेसनमा इजेएमआर छ भने मात्रै बी राख्ने हो। क्वेसनमा यहाँनिर इज छ नि, इज, देयर इज हो, यो इज भएको कारणले गर्दाखेरि यहाँनिर बी आएको, बाँकी कुरा सार दिने हो। त्यसपछि इज पछि के छ यहाँ, अ मोनस्टर इन लकनेस, बाँकी कुरा अब के गर्ने हामीले पनि एन्सरमा सार दिने, बी अ मोनस्टर इन लकनेस, अर्थात् के भयो, देयर इज सपोज टु बी अ मोनस्टर इन लकनेस। अब 4 नम्बरमा हेरौँ, अपारेन्टली मर्लिन मुनरो वाज इन्सोमेनिक। त यस्तो भन्छन् कि म्यारिन मुनरो चाहिँ इन्सोमेनिक थिइन्। यो भन्नेको मतलब के हो भने उनलाई चाहिँ निन्द्रा नलाग्ने चाहिँ बिमारी थियो भनेर भनिन्छ, त्यसो भन्छन्, सुनेको हो यो रे। त अब यसलाई अर्को तरिकाले रे भन्दा, सपोज टु लगाएर रे भन्दा कसरी भन्नुपर्छ, म्यारिन मुनरो इज सपोज टु ह्याभ बिन इन्सोमेनिक। त यहाँनिर अपारेन्टलीलाई हटाइदिने, अनि म्यारिलिन मुनरो सब्जेक्ट भयो, त्यसपछि यहाँ इज राख्नुपर्छ। यहाँ वाज भएर इज आएको होइन, यहाँ माथि हेरौँ, सूत्रमा हेरौँ, सब्जेक्ट पछि के छ, इजेएमआर मध्ये एउटा, म्यारिन मुनरोलाई के प्रयोग हुन्छ, इज प्रयोग हुन्छ। त्यसपछि के लेख्नु भनेको छ सूत्रमा, सपोज टु, त्यसपछि हामीले यहाँ सपोज टु लेखेको। त्यसपछि के गर्ने भन्दा यहाँ वाज आएको छ, यदि क्वेसनमा यहाँ हेरौँ त सूत्रमा, यदि क्वेसनमा वाज अथवा वेयर आएको छ भने, मैले कर्सर चलाइरहेको ठाउँमा हेर्नु होला, वाज वेयर आएको छ भने हामीले के गर्नुहुन्छ, ह्याभ बिन राख्नुपर्छ। त्यसैले यहाँनिर के आएको हो, वाजको ठाउँमा ह्याभ बिन, अनि बाँकी सारेको इन्सोमेनिक भनेर सारेको। त्यसैले अब यो ह्याभ बिन अथवा ह्याभ प्लस भर्ब थर्ड भएपछि यहाँनिर एको प्रत्यय लाग्छ, अर्थात् म्यारिन मुनरो चाहिँ इन्सोमेनिक थिइन् अरे भन्ने भयो यसको अर्थ, थिइन् अरे, भएकी थिइन् रे। त्यसै गरी 5 नम्बरमा, आई एम टोल्ड द्याट गार्लिक स्टप्स यु क्याचिङ कोल्ड। यहाँ भनेको छ
गार्लिकले अर्थात् चाहिँ लसुनले चाहिँ चिसो लाग्नबाट बचाउँछ रे। कसैले भनेको यहाँनिर सुनाएको आई एम टोल्ड द्याट गार्लिक स्टप्स यु क्याचिङ कोल्ड। त यसैलाई अब अर्को तरिकाले सपोज टुबाट भन्दा के कसरी भन्नुपर्छ, अब आई एम टोल्ड द्याटलाई हटाइदिने, यो काम छैन। कहाँबाट सुरु गर्ने, गार्लिकबाट सुरु गर्ने। यो अन्डरलाइन दिए जति, अगाडिको अन्डरलाइन जति मैले किन अन्डरलाइन गरेको हो भन्दाखेरि त हटाउनको लागि, क्वेसनमा अन्डरलाइन गरेर सोध्दैन, यो त्यहाँनिर बुझ्नको लागि मात्रै मैले अन्डरलाइन गरेको हो। त्यसैले अन्डरलाइन गरेको जति अगाडिको भाग के गर्नुपर्छ, हटाउनुपर्छ। र अनि त्यसपछि बिचको दुईवटा अन्डरलाइन गरेको बिचको भाग सब्जेक्ट हो, गार्लिक, गार्लिकबाट सुरु गऱ्यौँ। त गार्लिक इज, अब इज कहाँबाट आयो भन्दा यो सूत्रको इज हो, सूत्रको इज हो, स्ट्रक्चरको इज हो। गार्लिक इज, त्यसपछि सूत्रमा के राख्नु भनेको छ, सपोज टु। अनि त्यसपछि गएर यहाँनिर यहाँ भएको स्टप्सलाई के बनायो, यहाँनिर भाव भने स्टप बनायो। किन, सूत्रअनुसार। सूत्रमा यहाँ हेर्नु त के लेखा छ, यदि क्वेसनमा V1 अथवा V5 अर्थात् भावन अथवा 5 छ भने हामीले के गर्नुपर्छ, भावन बनाउनुपर्छ। भावनलाई भावनै बनाउने हो, 5 छ भने पनि भावन बनाउने हो। त्यसैले स्टप्सलाई स्टप बनाउने, बाँकी सार्ने। यु क्याचिङ कोल्ड, अर्थात् दुईटै एन्सरले एउटै कुरा भन्छ कि गार्लिकले अर्थात् लसुनले चिसो लाग्नबाट बचाउँछ रे, रे भनेर भनिन्छ। त यसरी भन्नुपर्छ अङ्ग्रेजीमा, गार्लिक इज सपोज टु स्टप यु क्याचिङ कोल्ड। अथवा हामी यो पनि भन्न सक्छौँ, आई एम टोल्ड द्याट गार्लिक स्टप्स यु क्याचिङ कोल्ड। अब हामी 6 नम्बरमा जाउँ। अपारेन्टली भेनिस इज स्लोली सिङ्किङ इन्टु द सी। यसो भन्छन् कि भेनिस चाहिँ बिस्तारो समुद्रमा डुब्दैछ अरे भाइ, रे, यो पनि रे भन्ने खालको कुरा भयो। त्यसैले यसलाई अब सपोज टुमा बनाउँदाखेरि के हुन्छ त, भेनिस इज सपोज टु बी स्लोली सिङ्किङ इन्टु द सी। अब यहाँनिर के छ त, अपारेन्टलीलाई हामीले हटायौँ अनि भेनिसलाई राख्यौँ, सब्जेक्ट हो। दुईवटा अन्डरलाइनको बिचमा के छ, यहाँनिर सब्जेक्ट छ, भव भन्दा अगाडि के हुन्छ, सब्जेक्ट हुन्छ। त अपारेन्टलाई हामीले हटायौँ, त्यसले भेनिसबाट सुरु गऱ्यौँ, भेनिस इज, होइन, अनि सूत्रअनुसार भेनिस इज सपोज टु। अनि यो बी कहाँबाट आयो भन्दाखेरि यो क्वेसनमा के छ, इज भनेको, इज भन्ने छ। त्यसैले इजको ठाउँमा हामीले के गर्नुपर्छ, इजको साटोमा हामीले के गर्नुपर्छ, बी राख्नुपर्छ। इजेमार, इजेमार भएको ठाउँमा बी राख्नुपर्छ, बाँकी सार्नुपर्छ। स्लोली सिङ्किङ इन्टु द सी, यसरी हामीले बनाएका हौँ। र त्यस्तै गरी 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के छ, I am told that he was a lorry driver at one time. I am told that he was a lorry driver at one time. त्यो त लोरी ड्राइभर अर्थात् ठुलो ट्रकको ड्राइभर थियो अरे एक समयमा त, अर्थात् ऊ त ड्राइभर पो हो अरे। अब अहिले अब एकदम धनी भएको अथवा एकदमै कुनै नेता भएको छ भने पहिला चाहिँ के थियो अरे, ऊ लरी ड्राइभर थियो अरे भन्नु पऱ्यो भने, लरी ड्राइभर हो अरे त्यो त, रे उनीहरू। यसलाई अर्को तरिकाले भन्दा के हुन्छ, हि इज सपोज टु हेभ बिन अ लरी ड्राइभर एट वान टाइम। त आई एम टोल्ड द्याटलाई के गर्यौँ हामीले, अन्डरलाइन गरेर आई एम टोल्ड द्याटलाई हटायौँ, किनभने हि के हो, सब्जेक्ट हो। अनि हिबाट के हुन्छ त, हिलाई, हिको लागि हामीले इज राख्नुपर्छ सूत्रअनुसार। सूत्रअनुसार सब्जेक्टमा के हो, हि, त्यसपछि के राख्नु भनेको छ, इज, अनि त्यसपछि सूत्रमा के राख्नु भनेको छ, सपोज टु। त्यसपछि यहाँ ह्याभ बिन किन आयो, किनभने क्वेसनमा वाज भएर ह्याभ बिन आएको हो। यहाँ सूत्रमा लेखा चाहिँ क्वेसनमा यदि वाज भएर आएको छ भने हामीले के लेख्नुपर्छ, ह्याभ बिन। त्यसैले ह्याभ बिन अ लरी ड्राइभर एट वान टाइम भनेर हामीले यसरी लेख्यौँ। अब हामी 8 नम्बरमा जाँदैछौँ। दे से मेथुसेला लिभड फर मोर देन 300 इयर्स। उनीहरू भन्छन् मेथुसेला भन्ने एकजना व्यक्तित्व चाहिँ 300 वर्षभन्दा बढी बाँच्नुभयो अरे। यिनी बाइबलका क्यारेक्टर हुन्। यस्तो भनिन्छ कि 300 वर्षभन्दा बढी बाँचे रे भनेको, मेथुसेला भन्ने व्यक्ति 300 वर्षभन्दा बढी बाँचे रे। अब कोही स्योर छैन, रे भन्नुपर्ने हुन्छ, अरूले भनेको सुनेको भनेको। त्यसैले यसलाई अर्को शब्दमा भन्दा कसरी भन्नुपर्छ, अर्को सेन्टेन्समा भन्दा, अर्को स्ट्रक्चरमा भन्दा, अर्को तरिकाले भन्दा, हि इज सपोज टु हेभ लिभड फर मोर देन 300 इयर्स। अर्थात् मेथुसेला, हिको ठाउँमा हामी मेथुसेला लेख्न सक्छौँ, मेथुसेला इज सपोज टु हेभ लिभड फर मोर देन 300 इयर्स। अब सूत्रअनुसार नै यो सबै गइरहेछ। लिभड भनेको के हो, भब टु हो। भब टुलाई हामीले के गर्नुपर्छ,
ह्याभ प्लस verb third बनाउनुपर्छ सूत्र अनुसार। तपाईहरुलाई मैले यो कुरा माथि नै भनिसकेको छु। Okay, 9 नम्बरमा people say the terrorist robbed a bank a few days ago। यो पनि के भनेको भन्दाखेरि रे नै हो। टेरोरिस्टहरूले अर्थात् चाहिँ आतंकवादीहरूले बैंकलाई लुटे रे, केही दिन अगाडि बैंकलाई लुटे रे भनेको। यसलाई अर्को तरिकाले भन्दा द टेररिस्ट आर सपोज टु ह्याभ रब्ड अ बैंक फ्यु डेज अगो। अब यो माथिकै नियम अनुसार छ, माथिकै सूत्र अनुसार छ, यसलाई म एक्सप्लेन गरिरहदिनँ। 10 नम्बरमा पिपुल से सी वाज बर्न अन अ बोर्ड सिप। मान्छेहरू भन्छन् उनी चाहिँ जहाजमा जन्मेकी हुन् रे। यसलाई अर्को तरिकाले भन्दा सी इज सपोज टु ह्याभ बिन बर्न अन अ बोर्ड सिप भनेर भन्दछौँ। त्यसै गरी 11 नम्बरमा दे से द युनिभर्स इज एक्सप्यान्डिङ अल द टाइम। मान्छेहरू भन्छन् यो युनिभर्स अर्थात् यो विश्व चाहिँ के भइरहेको छ भन्दाखेरि त बढिरहेको छ भनेर भन्छन्। यसलाई अब अर्को तरिकाले यही कुरो भन्दाखेरि द युनिभर्स इज सपोज टु बी एक्सप्यान्डिङ अल द टाइम। ओके, तपाईहरुलाई मैले यो च्यानल मार्फत सकेसम्म बुझाउने कोसिस गरिरहेको छु। तपाईहरुलाई यो च्यानल राम्रो लागेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।